खाजा चाहिँ हाम्रो धेरै समयपछि चाहिँ मेरो दुईजना साथीहरूसँग खाने माछाको पुछर माछा पुछर टाउको र पुछर चाहिँ मैले खाएँ न जू जू चाहिँ यहाँहरूलाई दिएँ एप्रेमीले नै आधी खायो आजा चाहिँ नयाँ रेसिपी हो मैले कहिले खाएको छैन फेरि फेरि माछा के धेरै मनपर्छ है आफूहरूलाई टाउको कि पुछर कि जू टाउको हो एकदम मिठो छ तिमीले डिप फ्राई गरेर बनाउँथ्यो नि म त डिप फ्राई गर्छु अनि पुच्छा र टाउका चाहिँ सुप बनाउँछु अनि जिउ चाहिँ त्यति खाइदिनु मिठो है बहुत तातो रहेछ के तातो मिठो छ माछा चाहिँ दुई किलो छ नि एउटा र आधी त्यो कागती भिजाएर राख धोएर मिठो है हामीले कत्ले अर्डर खान्थ्यौँ क्या अरू बेला तर यो पनि मिठो है अलिक बोसो धेरै हुन्छ नि अरे तर ठिक्काको माछा काट्नु लाउनुपर्छ क्या ठुल्ठुलो काट्यो भने चाहिँ बोसो धेरै हुन्छ ए हो सानसानो काट्यो ए माछा पनि होइन माछा जिउ चाहिँ सानो भनेको ए मेडियम मेडियम माछाको जिउ होइन क्या अनि माछा नै दुइटा माछाले चाहिँ एक दुई किलो भयो होइन होइन अनि अलिक बढी भयो हो तर ठिक आउँदैन कोही ठुलो धेरै थोरै आउँछ खुर्सानी पुगो अलिक कम छ है मैले बाबुलाई चाहिन्छ भने नहाल भनेको अहिले यो त म डरले हाल्यो होला खाने बाबुले धेरै पिरो खाँदैन नि त्यो हाल्नु लागेको उल्टो माछु पाउँछ पाउँछ तर यस्तो फ्रेस पाउँदैन हेर्नु के फ्रेस भन्नु पाउँछ त हेर फ्रेस गुलियो कोठा पनि हो यो लप्सी चाहिँ आसी कान्छी र ज्वाइँ आउनु भएको थियो त्यसलाई ल्याइदिनु भएको उनीहरूले बनाएको कान्छीले बनायो होला लोकल लप्सी होला मिठो हुन्छ त यो लप्सी त्यो चिनीमा डुबाएको चिनीले बनाएर चिनीमा डुबाएको अचार होइन अनि लप्सीमा डुबाउने कस्तो मजाले खाएको त कस्तो मजाले खाएको यसरी खाने हो नि त के हो पानी छ तिमीलाई म त पानी छ भनेर सुने सम्म आउँछ म पनि टाउको गाउँ पहिला माछाको के हो यो जिउ गर्थ्यो होइन तामाङ के थियो नि तिनीहरूको तिनीहरू हो तिनीहरू हामी यहाँ हुँदा आएको होइन आफैले त्यही नि हो हामीले पहिला हामी
बाक्लो भयो जस्तो लाग्यो हो अलि बाक्लो भयो पातलो हुनु पनि के भएर बाक्लो भयो यो के हो ससुको केरा छैन पिसेन पिसेन भने क्या नभुटिकन पिसेर त्यो भएको पिस्यो भने मिठो हुँदो रहेछ ए हो भुट्यो भने त तितो हुँदो रहेछ क्या तर रायोको भन्दा सरसोवाला मिठो हुँदो रहेछ मैले होइन मार्क्स चाहिँ पुगाएको छैन यसैको भात खाएको छु हेर्नु अब भयो दु लाग्दैन भात मेरो भानी यो भइसक्यो क्या अब मार्क्स लगाएर बस्ने मार्क्स लगाएर भात खाने भन्ने मतलब खाने बेला चाहिँ फुकाल्छु अलिक तल राख्छ खै केटी हो साथी हो केटीहरू भने भात नगर्यौँ माछा माछा कतिवटा खुर्सा खाएको छ दुईवटा दुई मिनट एउटा र आज मैले खुर्सानी खाएन किन अहिले खानु सक्दैन क्या एउटा सिँगै त अस्ति जस्तै मासु भात नि केमा खाएँ थिएँ मैले खुर्सानी आशा सिस्टरले खाएको चाहिँ ठुटाले खायो अन्त सुरु हो सुरु गरेर हात पनि चाटे चाटे थ्याङ्क यु सजिलो तारले खायो अन्त आशालाई बिचमा राखेर राम्रै भएछ आशालाई चुपचुप ताकाएर आवाज निकालेर खायो नि त प्रेमी नै खाँदो रहेछ खानु आँसु हाल्नु आशा आशा चिकन भएको नि मिठो नि है चिकन पनि कति हो 300 रुपियाँ केजी नि ब्रोइलर बढी छ बढी हो र यो त 300 रुपियाँ केजी रहेछ चिकनभन्दा सस्तो हो त 330 ल्यायो नि 300 ल्यायो 300 ल्यायो अनि 2 केजी अलिक बढी थियो 650 ल्यायो अब चाहिँ हड्डी टिपेको अरे क्या आफैले अब चाहिँ माछा खाइसकेको हड्डी टिपेको अवस्था थ्याङ्क यू फर वाचिङ हाम्रो भात है आज चाहिँ हाम्रो धेरै समयपछि चाहिँ मेरो दुईजना साथीहरूसँग माछाको पुच्छर माछाको पुच्छर टाउको र पुच्छर चाहिँ मैले खाएँ ल जिउ चाहिँ यहाँहरूलाई दिएँ